हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, राजनीतिक विश्लेषक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। आज म उहाँसँग विशेष गरी वर्तमान नेपालको राजनीति र अहिले जसरी नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय शक्तिहरूको दौडधुप एकदमै बाक्लो रूपमा बढ्दै गएको छ, यसको सङ्केत के हो, यसको उद्देश्य के हो, यो विषयमा रहेर आज विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। नेपालमा अहिले मूलतः शक्ति राष्ट्रहरूको एउटा केन्द्रबिन्दु प्रतिस्पर्धा र एउटा युद्धको मैदान हुने हो कि भन्ने खतरा निकै लामो समयदेखि सञ्चार माध्यममा आइरहेका छन्। अमेरिकन सेनाको प्रसङ्गहरू उठान भइरहेका छन्, इन्डियन सेनाको प्रसङ्ग पनि उठान भइरहेको छ र अहिले हामीले कुराकानी गरिरहँदाखेरि विशेष गरी मेजर जनरल नेतृत्वको 8 सदस्यीय चिनिया टोली अहिले नेपाल भ्रमणमा रहेका छन्। नेपाली भूमिमा यो प्रकारको प्रतिस्पर्धा के उद्देश्यले यस्ता प्रकारका गतिविधि भइरहेका छन्, के उद्देश्यले चीनको सैनिक जवान टोली अहिले नेपालमा प्रवेश गरेका छ? धन्यवाद। यो अत्यन्त महत्त्वपूर्ण र समसामयिक सामरिक महत्त्वको विषय हो। दर्शकले बुझ्ने गरेर भन्दाखेरि यसको लामो इतिहास छ। 2007 सालमा नेपाल स्वतन्त्र भइसकेपछि यसमा पहिलो इन्ट्रेस्ट इन्डियाको, खास गरेर नेहरू डक्ट्राइन मान्नेहरूको पक्षबाट हिमाल मुनि सबै इन्डियाको छत्रछायामा राख्नुपर्छ भनेर सबभन्दा पहिले नेपाली काङ्ग्रेसको तत्कालीन अनिर्वाचित नेपाली काङ्ग्रेस समेतको सरकार बनेपछि त्यस बेला चाहिँ इन्डियाले नेपालमा सेना नै राख्न पर्दैन, नेपाली सेना नराख्ने भनेर चाहिँ नेपाली काङ्ग्रेसले त्यस बेला बनाएको विधानमा 5000 भन्दा सेना नराख्ने, नेपाली सेना चाहिँ नराख्ने 7 साल पछि लगत्तै पछिको यो काम सुरु भयो। फलत त्यसको रिजल्ट हुने बेला त्यसका 2-3 नकारात्मक रिजल्ट आए। एउटा चाहिँ हिमालयतिर 18 ठाउँमा चाहिँ इन्डियाको सेना चेकपोस्टको रूपमा भनेर हिमालतिर इन्डियनको सेना राख्न लागियो। अर्को चाहिँ नेपाली सेनाको सब्स्टिट्युट गरेर काठमाडौँमै इन्डियन आर्मीको लाई राखियो, काठमाडौँमै राखियो, जुन चाहिँ क्याइसिङ काण्डमा ठुलो काण्ड भयो। त्यो क्याइसिङ काण्डमा त्यो नेपालमा पसेर 400 जना मान्छेको हत्या समेत गर्यो। त्यसले हत्या मात्रै गरेन, यहाँ चाहिँ नेपालको थानकोटमा चाहिँ त्यसले क्याम्प बनाएर बसेको बेलामा चाहिँ नेपाली केटीहरूलाई बलात्कार गर्ने काम पनि थुप्रै गर्यो। त्यो बलात्कारको काण्डले नेपालमा चाहिँ काङ्ग्रेस विरोधी सबै दलका सदस्यहरू जम्मा भएर त्यो चाहिँ इन्डियन आर्मीको विरोधमा यत्रो आवाज उठाए, जुन आवाजमा त्यसबेला चाहिँ राज संस्था भएको हुनाले, राज संस्थाको एउटा गुण के भने जनताको चाहेको, दल भनेको जनताको प्रतिनिधि हो, जनताले चाहेको हुनाले तिनीहरूले निर्णय गरेर उनीहरूले चाहेअनुसार इन्डियन आर्मी नेपालमा ल्याउन खोज्यो भने उनीहरूले ल्याए, हेरेर बस्यो राजाले चाहिँ, किनभने यो सरकारको काम राजाको हस्तक्षेपको कुरा होइन। जब देशमा दुर्दशा हुने अवस्था आयो, देशै खतरामा रहने अवस्था हो, देशको अस्तित्व नै मासिने कुरा जनताकोबाट आवाज आएपछि राजाले चाहिँ, राज संस्थानले नेपालमा त्यो चाहिँ इन्डियाको आर्मी फिर्ता गरिदियो, हिमाल तलको चेकपोस्टहरू सबै हटाइदियो। अब यो किसिमको कुरा 7 सालदेखिको यो घटना हुँदै आयो। त्यसपछि इन्डियाले नेपालमा चाहेको काम कुरा गर्नलाई चाहिँ त्यो पछि नसकेपछि अनि नेपालमा चाहिँ त्यही नेपाली काङ्ग्रेसलाई उठाएर राज संस्था विरोधमा 2 पटक विद्रोह गर्न लगाए। त्यो विद्रोह गर्नेमा रकै पूर्ण रूपेण रको इन्डियाको खर्चले रले चाहिँ यसलाई लगानी गरेर चाहिँ यसलाई 2 पटक नेपाली काङ्ग्रेसलाई सशस्त्र विद्रोह गरेर राजालाई हत्या गर्ने भनेर बम चाहिँ राजा महेन्द्रमाथि पनि फाल्यो, राजा वीरेन्द्रमाथि पनि फाल्यो। दुईटै शासनकालमा मार्ने भन्ने कुरा, नेपाली काङ्ग्रेसको त्यो मार्ने भन्ने कुरा 2058 सालमा आएर पुरा भयो है। मार्ने हिसाबको त्यो सिस्टमलाई आयो।
त्यसको पछाडि सधैँभरि तपाईँले सोध्नुभएको मूल प्रश्नको चाहिँ इन्डियन आर्मीको, इन्डियन डिप्लोमेसीको, इन्डियन रको, इन्डिया गभर्मेन्टको त्यो चाहिँ ब्रिटिस कोलोनियल कन्सेप्टबाट, ब्रिटिसको कोलोनी बनाइराख्ने, सबैलाई कोलोनी विस्तार गराउने, उपनिवेश बनाउने कन्सेप्टबाट भारतले निरन्तर काम गरिरहेको छ। चाहे त्यो नेहरूको होस्, चाहे चाहिँ गैर नेहरूको होस्, इन्डियाको सबै गभर्मेन्टले यो काम गरेर आइरहेछ। नेपालको जति परिवर्तन भएको छ, मैले विदेशी हस्तक्षेपमा इन्डियाको कुरा गरेको छु। विदेशी हस्तक्षेपमा तपाईँ तिनवटा गर्नुभएको छ, अमेरिकाको कुरा पनि ल्याउनु भएको छ, चिनको कुरा पनि ल्याउनु भएको छ। म त्यसमा जोड्छु, अहिले इन्डियाको कुरा मात्रै मैले गरिरहेको छु। हजुर हजुर। अब इन्डियाले चाहिँ यो कुराको क्रममा चाहिँ आएर त्यो चाहिँ कुरा इन्डियाले चाहेअनुसार सफल नभएपछि 36 सालको आन्दोलन गराउनलाई इन्डियाको भूमिका छ, इन्डियाको मात्रै भूमिका छ। त्यसमा क्रिस्चियनहरूको सरकारी पैसा, पश्चिमी मुलुकको सरकारी पैसा नभएको क्रिस्चियनको आफ्नो फन्डबाट 36 सालमा पनि लगानी गरेर नेपालमा चाहिँ यो चाहिँ क्रिस्चियनहरू समेत संलग्न भयो। 36 सालमा पनि पराजय भोगे यिनीहरूले त्यो चाहिँ अब नेपालमा सम्भव छैन भनेर घुँडा टेके। अनि योसँग नेपाल शान्ति क्षेत्र प्रस्ताव नेपालको जुन छ त्यो प्रस्ताव चाहिँ यसको यसको काउन्टर जवाब हो। नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, यसमा इन्डियाले हस्तक्षेप गर्न सक्दैन। यो नेपाल विश्वमा शान्ति कायम गराउने एउटा मात्रै मुलुक हो। त्यो मुलुक शान्ति कायम गर्न नेपालले चाहिँ नेपाललाई इन्डिया बाधक भइराखेको छ भन्ने मेसेज नेपाल शान्ति क्षेत्र प्रस्तावले त्यो मेसेज दियो। त्यो मेसेजलाई विश्वभरिबाट चाहिँ यस्तो रेस्पोन्स भयो कि इन्डिया एक्लियो, इन्डिया एक्लै पर्यो त्यसको विरोध गर्नेमा। चीन, अमेरिका, युरोपका सबै देश, संसारका सबै देशले नेपाल दलविहीन पञ्चायती व्यवस्था पूर्ण प्रजातान्त्रिक व्यवस्था हो भन्यो। यो निर्वाचित जनप्रतिनिधिबाट शासन गर्ने व्यवस्था हो। त्यसकारण यो व्यवस्थाभित्र त्यो शान्ति क्षेत्र बनाउने प्रस्ताव चाहिँ बिल्कुल उपयुक्त हो भनेर विश्वका चाहिँ प्रथम विश्वका सबै धनी मनी G20, G7 सबै मुलुक लगायत 118 मुलुकले त्यसलाई समर्थन जनाए। समर्थन नजनाउने मुलुकमा मध्येको इन्डिया एक्लै थियो, जसको कारणले अब सकिन्न भनेर नेपालको राज संस्थासँग इन्डियाले विजय प्राप्त गर्न सक्दैन, पराजयको मानसिकता भयो। त्यो राज संस्था कसरी फाल्ने, त्यो नफालिकन हाम्रो आधिपत्य हुन सक्दैन भन्ने धारणा इन्डियाका सबै निकायले महसुस गरे। त्यो निकायले महसुस गरिसकेपछि नेपाललाई 47 सालको आन्दोलनमा भेरियो राज संस्था फाल्ने। त्यो आन्दोलन तुइयो। 47 साल आन्दोलन सकिएर आन्दोलन सकिसकेपछि अनि इन्डियाले राजालाई गाल्न नसकेपछि राजालाई चाहिँ एउटा गोप्य सन्धिमा सही गर, तिमीले जस्तो अब राजा फाल्न सकिने भएन। त्यसकारण राजालाई गलाउनुको लागि के भने एउटा गोप्य सन्धिमा सही गराउने। अब राजाले जस्तो, भुटानको राजाले जस्तो जे मन लाग्यो त्यही शासन गर्ने, इन्डियाले प्रोटेक्सन गर्ने, त्यो गोप्य सन्धिमा सही गर भनेर 1 अप्रिल 1990 को दिन एसके सिंह भन्ने इन्डियाको परराष्ट्र सचिव अनि इन्डियाको विशेष दूतको रूपमा आएर राजालाई भेटेर त्यो प्रस्ताव पेश गरेपछि अनि राजाले त्यसपछि नेपालको 46 सालको आन्दोलन सकिएर शान्त भइसकेपछि त्यो प्रस्ताव प्रस्तावमा हात काटेर विदेशीलाई दिएर म राजा भएर बस्नुभन्दा म बरु राजा हुन जरुरी छैन, मेरो नेपाल स्वतन्त्र सार्वभौम मुलुक रहनुपर्छ। राजा महेन्द्रले म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सिद्धान्त राजा वीरेन्द्रले चाहिँ यो देशको जनताको सार्वभौम देशका जनता हुन्, देशका जनतालाई जम्मै अधिकार मैले जनतालाई दिन्छु, कुनै विदेशीलाई दिँदैन भनेर बहुदल घोषणा गरेको। बहुदल माग भएर पास भएर आन्दोलनले सफल भएर भएको होइन। त्यो 1 अप्रिल 1990 को इन्डियाको प्रस्ताव लिएर आउँदा आवेगमा राजा वीरेन्द्रले बहुदल घोषणा गरिदिएको मात्रै हो। यही न दुनियाँले, संसारले निर्दलीय व्यवस्था प्रजातान्त्रिक होइन
भनेर दुनियाँले भनेका छन्। ल कसरी होइन त, ल दलीय व्यवस्थाले गर्छ भने ओके, ल दलीय व्यवस्थै म दिन्छु, तर हात काटेर विदेशीलाई चाहिँ अधिकार दिन्न, नेपाली जनतालाई अधिकार दिन्छु भने। नेपाली जनतालाई दिएको अधिकार 47 सालपछि आजसम्म 33 वर्षसम्म नेपाली जनतालाई दिएको अधिकार, नेपाली जनता शासन चलाउन अभ्यस्तै नभएको, हरेक वर्ष पतन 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 33 वर्षसम्म शासन व्यवस्थान शासन सञ्चालन गर्न अभ्यस्त नभएको हुनाले, असक्षम भएको हुनाले, अनि त्यो चाहिँ कमजोरीपनको फाइदा लिएर यो बेलामा चाहिँ इन्डियाको मात्रै प्रभाव बढेको ठाउँमा अब अमेरिका आएर छिर्यो। अब अमेरिकाको कुरामा 47 पछि अहिलेको व्यवस्थामा अमेरिका छिर्नलाई, मिसनरीलाई अमेरिकाले त्योभन्दा इन्डियाले चाहिँ नेपालमा खेलिराखेको बेलामा अप्रत्यक्ष रूपमा मिसनरिजहरूलाई अमेरिका सरकारले मिसनरी मार्फत कारबाही गरेका थियो। युरोपियन युनियनको अध्यक्ष मार्फत कारबाही गरेका थियो। त्यो मार्फत माओवादीलाई लड्नको लागि हतियारहरू चाहिँ मिसनरिजहरूले दिएका थिए। खाने बस्ने व्यवस्था रहले गरिदिएका थियो इन्डियामा। अनि त्यो चाहिँ त्यो अवस्थाबाट नेपाल जोगिन गाह्रो हुने अवस्था आइसकेको थियो। त्यो अवस्थाबाट नेपाललाई चाहिँ मिसनरिजको अमेरिकाको इन्टेन्सन के हो भने नेपाल हिन्दू अधिराज्य हटाउने, उनीहरूको मुख्य कुरा राजा हटाउनुभन्दा पनि हिन्दू अधिराज्य हटाउने उनीहरूको इन्टेन्सन थियो। त्यो भएपछि नेपाललाई क्रिस्चियन मुलुक बनाउने, क्रिस्चियन मुलुक भएपछि अमेरिकाको प्रभाव दिगो रूपमा रहन्छ। उनीहरूको साइकोलोजी त्यो हो। क्रिस्चियन भइसकेपछि प्रो नेपाली हुँदैन, क्रिस्चियन भएपछि प्रो अमेरिकन हुन्छ, प्रो युरोपियन हुन्छ। त्यो चाहिँ धारणाले उनीहरूले क्रिस्चियनलाई लगाउनलाई अरबौं अरब रुपियाँ खर्च गरेर क्रिस्चियनहरूलाई लगाउने, क्रिस्चियनाइज गर्ने मुलुकलाई भन्ने उनीहरूको त्यो इन्ट्रेस्ट भयो। दुईटाको इन्ट्रेस्ट मिलेर 47 सालको पछि 63 सालको आन्दोलन 47 सालले नभइसकेपछि, कुनै कुराबाट पनि नभइसकेपछि त्यो अन्तर्राष्ट्रिय षड्यन्त्रात्मक जालझेलको रूपले 58 सालको दरबार हत्याकाण्डको साजिस रचियो। CIA र रले त्यो दुर्घटना अब विदेशी हुन्, जो नेपालमा चलखेल गरिरहेछन् तिनीहरूले त्यो दुर्घटना गराएका हुन्। किनभने राजा त्यो कसरी उनीहरूले त्यो मनस्थिति कसरी गरे भने, जब गिरिजा प्रधानमन्त्री भए 58 सालकोमा चाहिँ गएपछि राजा वीरेन्द्रले जब मल्टिपार्टी सिस्टम चाहिँ घोषणा गरिदिए, नेपाललाई चाहिँ जनताको सार्वभौम आफू चाहिँ सार्वभौम सत्ता आफूमा निहित पनि जनतालाई छोडिदिए, आफू संवैधानिक भएर बस्न लाए। त्यो बसेपछि राजाको जय जय दलका नेताको टाउकोबाट जनताले ढुङ्गाले हान्न खाए। गिरिजा त यति तर्सिएर बसी गिरिजाले चाहिँ सरकारी जुन कामकाजमा उपस्थित हुनुपर्ने ठाउँमा, प्रधानमन्त्रीको नाताले उपस्थित हुने ठाउँमा उपस्थित हुनसम्म सकेनन्। राजासँग बिन्दी नै गरे। राजा भने दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र राजा भइसकेपछि पनि बिन्दी नै गरे, म आउन सक्दिनँ, मलाई जताततै ढुङ्गा हाल्छ, गाडीमा ढुङ्गा हान्छन्, म सुरक्षित छैन, म आउन सकिनँ भनेर आएका छैनन्। त्यो छापछाप्ती पत्रिकामा उनका स्पिच आएका सबै छापिया छन्। त्यस बेलाको खबर पढेपछि यी सबै मैले भनेको कुरा त्यस बेला सार्वजनिकै भएका छन्। देशको यो अवस्था भएको बेलामा अब चाहिँ हिन्दू अधिराज्य पनि खारेज भयो, राज संस्था पनि चाहिँ संवैधानिक भयो त्यस बेला। अब तर नेपाली जनता समष्टिमा नेपाली जनता प्रो इन्डियन प्रो अमेरिकन भएनन्, आज पनि छैन। नेपाली जनतामा त्यो चाहिँ अहिले जनतामा अरू जतिसुकै खराबी भए पनि राष्ट्रियता नेपाल स्वतन्त्र सार्वभौम हुनुपर्छ भन्ने नेपाली जनताको अडान अहिले पनि कायम छ। त्यही अडानको कारणले इन्डियाले मिलिट्रीलाई नेपालमा लिएर आउने, इन्डियन मिलिट्रीमा लिएर आउने कुराको साजिससँग अहिले नेताहरूलाई पैसा खुवाएर क्रिस्चियन मिसनको पैसा अनि रको पैसा यो सबैले गर्दाखेरि चाहिँ यो पार्लियामेन्टमा बिथोल्नलाई चाहिँ यिनीहरूले अहिले के गर्न थाले भनेदेखि नेपाली सेनालाई कमजोर नबनाइकन, अब पहिले राजामाथि जुन राजालाई कमजोर नबनाइकन हुँदैन भने राज सत्तै फाल्दा पनि नेपाली जनतालाई कमजोर बनाउन सकेनन्। नेपाली जनता बलिया यसकारण छन् कि नेपाली सेना यथावत रूपमा छ। त्यो नेपाली सेना यथावत रूपमा रहेसम्म नेपाली जनताको यो सेना तिनीहरूको आड हो। सेनालाई कमजोर बनायो भनेदेखि नेपालमा चाहिँ अनि आधिपत्य जमाउन सकिन्छ
भन्ने आजको साइकोलोजी हो। यहाँले पृष्ठभूमिमा निकै महत्त्वपूर्ण प्रसङ्ग, निकै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। CIA र अथवा इन्डियाको प्रसङ्ग, विशेष गरी विदेशी शक्तिहरूले नेपालमा जुन प्रकारको भूमिका खेले, दरबार बाधक थियो, त्यो दरबार बाधकलाई हटाउन उनीहरू सफल भए। 58 मा दरबार हत्याकाण्ड भयो। 65-63 को परिवर्तनपछि त 65 मा राजा ज्ञानेन्द्रले पनि गद्दी छोड्नुपर्ने अवस्था आयो। उनीहरूको रणनीति मिसन सफल भयो एक प्रकारको। जुन संस्था बाधक थियो उनीहरूले जे गर्न खोजेका थिए, अब अहिलेको परिस्थितिसम्म आइपुग्दाखेरि एक प्रकारको एक तहसम्म त उनीहरू सफल भए। तर अहिलेको परिप्रेक्ष्यमा जसरी इन्डिया पनि सक्रिय छ, अमेरिका पनि सक्रिय छ, चीन पनि, हामीले कुराकानी गरिरहँदाखेरि चीनको एउटा चाहिँ सैनिक टोली नेपाल आएको छ। अहिलेको उनीहरूको उद्देश्य चाहिँ के हो? चीन किन सक्रिय छ, अमेरिका किन सक्रिय छ र सेना नै नेपालमा आउनु भने त यो एक प्रकारको अशुभ सङ्केत नै मान्नु पर्ला, अथवा के हो अहिलेको उनीहरूको उद्देश्य? के गर्न खोजिरहेछन्? अमेरिकाको दुईटा मात्रै, इन्डियाको त सबै राष्ट्रलाई नै इन्डियाको मातहत राख्ने भन्ने कुरा मैले पहिले भनिसकेँ। हजुर हजुर। अमेरिकामा विश्वमा एक छत्ता विश्वको डिक्टेटर नेता बन्न चाहन्छ अमेरिका। विश्व एक छत्ता हुने रसियालाई पतन गराउनलाई धेरै भूमिका खेलेर पनि, जसरी नेपालमा राज संस्थालाई पतन गराउनलाई चाहिँ धेरै भूमिका खेलेर पनि सफल भएन, त्यस्तै रुसलाई पतन गराउनलाई रुसमा मल्टी पार्टी सिस्टम ल्याएर वान पार्टी सिस्टम डिक्टेटर शासन व्यवस्था, अब त्यसमा कमन सोभियत रुसलाई नै पतन गराइदिएर रसिया मात्रै बाँकी राख्ने जुन भूमिका खेल्यो, त्यसपछि अब युनिपोलर विश्व भयो भन्दा भन्दै पनि अब बाइपोलर रहिराख्यो। अमेरिका युनिपोलर कसरी बनाउने भन्ने कुरामा आएछ। त्यसमा आजको रणनीतिक हिसाबमा चाहिँ रुसभन्दा चीन चाहिँ अमेरिकाको लागि खतरनाक, बढी खतरनाक देखिएछ अमेरिकाले। अब तपाईँको यो दोस्रो प्रश्नसँग, तपाईँको प्रश्नसँग यो मैले सबै समेटेर गरिदिन्छु। अमेरिकाले नेपाल भूबनोटमा यस्तो प्राकृतिक भूबनोट नेपालको क्षेत्रमा छ, यस्तो प्राकृतिक स्ट्र्याटेजिकल्ली रणनीतिक अवस्थामा अत्यन्त महत्त्वपूर्ण भूमिका नेपालको छ। अनि अमेरिकालाई एसियाका अरू कुनै देशमा सेल्टर दिएको छैन। इभन इन्डियासँग पनि समानताको लेनदेनको हिसाबमा भएछ। इन्डियाले नि खुलेर अमेरिकालाई पछि नेपाल विरुद्ध काम गर्न, चीनको विरुद्ध काम गर्ने ठाउँ नेपाललाई बनाउनलाई हामी इन्डियाको सहयोग छ। तर इन्डियाले आफ्नो भूमि अमेरिकालाई यहाँ बसेर चीनको विरुद्ध खडा गर्नलाई इन्डियाले त्यो पनि आँट गरेका छैन। त्यसो हुनाले पाकिस्तानमा अमेरिकाले चाहिँ जुन रणनीति बनाएको थियो, पाकिस्तानको पोलिटिक्स अथवा पाकिस्तानको अवस्थामा इन्डिया नजिक भएर इन्डियाभन्दा पाकिस्तानभन्दा इन्डिया बलियो छ। बलियोको पछाडि चाहिँ अमेरिका लाग्ने बानी भएको हुनाले पाकिस्तान छोडेर इन्डिया आयो। इन्डियाले समर्थन पुरै दिएको छैन। बाहिर बाहिर राम्रो व्यवहार गरे पनि यो चाहिँ आर्मीको रणनीतिक हिसाबमा चाहिँ इन्डियाले समर्थन दिएको छैन। त्यसको लागि त सबभन्दा महत्त्वपूर्ण थलो त नेपालै हो। अब नेपाललाई चाहिँ नेपालको राजनीतिमा हात हाल्यो अमेरिकाले, माइक्रो म्यानेजमेन्ट गर्यो, राजनीतिमा हात हाल्यो र अमेरिका पक्षधरलाई सत्तामा लैजाने योजना गर्यो। जुन पाटा एमसिसी पास गरेर एमसिसी थ्रु अमेरिकन आर्मी नेपालमा पस्ने वातावरण बनाए। त्यो चाहिँ एमसिसीमा लेखेका सबै दफाहरूले यो कुरा चाहिँ पुष्टि हुन्छ। अब नेपाल असंलग्न तटस्थ परराष्ट्र नीति लामो समयदेखि रहेकोमा चाहिँ अमेरिका प्रो अमेरिकन सरकार बनाएपछि नेपाल चाहिँ असंलग्न तटस्थ परराष्ट्र नीतिबाट उम्किएर प्रो अमेरिकन अथवा नेटो समर्थक नीतिमा चाहिँ असंलग्न तटस्थ छोडेर नेटो समर्थक अमेरिका समर्थक नीतिमा चाहिँ ल्याएर नेपाललाई झुकाइसक्यो। एसिया पेसिफिक स्ट्र्याटेजीमा पनि अब नेपालको आर्मीलाई सही गराएर, नेपाल गभर्मेन्टलाई सही गराएर हो बरीलाई होइन बरीलाई भन्ने अवस्थामा चाहिँ राखेको छ। यसमा चाहिँ अवस्थामा अमेरिका पस्नुको मुख्य कारण चाहिँ चीनलाई दबावमा राख्नको लागि, अब नेपाल रणनीतिक हिसाबले भन्दा अर्को पनि के छ भने चीनलाई दमन गर्नलाई चाहिँ इन्डिया र चीनको त सम्बन्ध राम्रो छैन, सीमा विवाद त्यत्तिकै छ।
अब इन्डियालाई कमसेकम इन्डिया प्रो अमेरिकन नभए पनि इन्डिया चाहिँ प्रो चाइनिज त हुँदैन, अमेरिकाको विरोधमा त आउँदैन। अब अमेरिकाको समर्थनमा लिएर जानलाई अब बाधक के भयो भने नेपालको सेना भयो। नेपालको सेना बाधक भयो। सेनाले नेपाली जनतालाई संरक्षण गरेको छ, नेपाली जनताले नेपालको सेनालाई संरक्षण गरेको छ। यो चाहिँ अङ्ग्रेजसँगको युद्धकालको अवस्थामा अहिले नेपालमा छ। अङ्ग्रेजसम्म नेपालको जुन युद्धकाल थियो त्यो युद्धकाल जत्तिकै अवस्थामा अब नेपाल चाहिँ यस्तो अवस्थामा अहिले अवस्थामा रहेको छ। त्यसो हुनाले नेपाली सेनालाई कमजोर बनाउने, जसरी राज संस्थालाई कमजोर बनाउने, राज संस्था फाल्ने, नेपाललाई मुठ्याउनको लागि भन्ने एउटा षड्यन्त्र जुन थियो, त्यसमा तिनीहरू सफल अनैतिक तरिकालाई, अकूटनीतिक तरिकाबाट, असंवैधानिक तरिकाबाट कानुन विपरीत काम गरेर राज संस्था फाले। राज संस्था फाल्नलाई नेपालको तत्कालीन 47 सालको संविधानले फाल्न मिल्दैन, अन्तरिम संविधान बनाए त्यसले फाल्न मिल्दैन, र अहिले बनाएको संविधानले राज संस्था फाल्नलाई छलकपटीपूर्ण, त्यसपछि जबरजस्ती निर्णय गरेर फालेको जनआन्दोलनले, जनताले चाहेर जनतालाई भएको होइन। यहाँनिर नेपाली जनताले बुझ्नुपर्ने आजको अवस्था के छ भने आज अब नेपाली जनतालाई फाटो लिएर आएर अब र CIA अथवा MCC को जुन सूत्रधार लिएर आएको छ त्यसमा चाहिँ यसपछि म चाइनामा आउँछु। अब यो चाहिँ सूत्रधार लिएर जुन यिनीहरू आइरहेका छन् तिनीहरूलाई नेपाली जनता र सेनाको बीचको सम्बन्ध कसरी तोड्ने, त्यो सम्बन्ध तोडेर सेना नेपाली जनतालाई सेना विरोधी कसरी बनाउने भन्नेमा यी दुईटा अहिले षड्यन्त्रमा लागेका छन्। त्यो षड्यन्त्र लागेमा चाहिँ सेनाको विपरीत भाषण गर्न लगाएको पैसा खुवाएर राजनीति नेताबाट एकातिर भाषण गर्न लागेछ भने अर्कोतिर नेपालमा चाहिँ जुन जुन जाति जनजाति भनेर चाहिँ जुनसुकै अवस्थामा पनि यो चाहिँ यो कुराको विरोधमा जातीय राज्यको अवस्थामा पैसा लगानी गराएर नेपाली एक जात अर्को जातसँग लड्ने वातावरण सिर्जना गरेका छन्। अब जातीय युद्ध हुने, जातीय युद्धको वातावरण आउने अवस्थामा सिर्जना गरेका छ। जुन सिर्जनाको कारणको उदाहरणको लागि तपाईले चाहिँ कोशी प्रदेशको आन्दोलनको कुरा, बहुमत डेमोक्रेटिक एप्रोचबाट नमानेर थोरै अल्पमतले गरेको आन्दोलन, त्यो पैसाको खेलमा चलेको एउटा अमेरिकन पैसाको खेलमा, मिसनरिजको पैसा खेलमा गएको त्यो उदाहरण मान्न सकिन्छ भने जातीय राज्य एउटा राम्रो सज्जन कुरा बोलेकोमा चाहिँ एउटा के पाण्डे वकिल महिलालाई अब जेल हाल्नुपर्छ भनेर त्यत्रो आन्दोलन गर्ने, एउटा त्यो आन्दोलन गराउने कुरामा जुन चाहिँ लगानी गरेर चाहिँ जनआन्दोलन उतारे, त्यो उतारेको अवस्था जातीय विद्रोह मच्चाएर नेपालमा चाहिँ इथियोपियाको कन्सेप्टमा चाहिँ नेपाललाई लैजाने यो वातावरण अहिले मिसनरिज र रहेको यो पश्चिमाहरूको चलखेलबाट यो वातावरण आएको छ। अब यो वातावरणमा चाहिँ नेपाली चाहिँ दुई भाग, यिनीहरूले अरू केही नभए नि दुई भाग कमसेकम गराउन सक्छौँ। झुटा कुराहरू उठाएर, नचाहिने कुराहरू उठाएर, तर्कहीन कुरा तर्क उठाएर, इतिहास विपरीतका कुरा उठाएर, असत्य कुरालाई उठाएर आदिवासी जनजाति कहिले उठा, कहिले बाहुनवादका कुरा, कहिले चाहिँ एक किसिम महिलाहरूको जातीय हिसाबमा घर घरै द्वन्द्व हुने कुरा, यो सबै यी दुईटाले नेपालमा चाहिँ जातीय द्वन्द्व बनाएर त्यो चाहिँ नेपालको सेना, नेपाली सेना कति सजग छ मलाई थाहा छैन, मेरो सेनासँग सम्पर्क छैन अहिले आजकल। अब नेपाली सेना सावधान छैन भने नेपाली सेनाले सावधानी छोड्यो भने नेपाली सेना अहिले तटस्थ कतै नबोले जस्तो देखिन्छ, तर नेपाली सेनामा पनि दुई गुट भएको मैले अनुमान गरेको छु। यो दुई गुट भयो भने सेना बीचबाट पनि यो समस्या आउन सक्छ। नेपाली सेना पृथ्वीनारायण शाहको पालादेखि आजसम्म जसरी बसेको छ त्यसरी अब बसेन भने नेपालको अस्तित्व जोगाउनलाई गाह्रो छ। नेपाली सेना अब नेपालको जनताको हिसाबले एउटा टेक्निकल हिसाब नेपाली सेनाले के गर्नुपर्छ भने नेपाली सेनाले इन्डियासँग मात्रै रहेको सम्बन्धलाई बरोबरीको दुईटा छिमेकी देशमा चीनसँग पनि नेपाली सेनाले त्यो सम्बन्ध बढाउनुपर्छ, दुईटा सेनामा हुन्छ। र नेपालीलाई ब्रिटिस आर्मी र इन्डियन आर्मीमा मात्रै नेपाली नागरिकलाई भर्ना गर्ने जुन नीति छ त्यो भर्ना गर्ने नीति या त खारेज गर्नु पर्यो या चीनले पनि नेपाली नागरिकलाई सेनामा राख्न पाउने
एग्रिमेन्ट अहिले गर्नुपर्छ। नेपालको असंलग्न अवस्थामा चाहिँ नेपालमा राख्ने हो भने तटस्थ अवस्थामा राख्नको लागि समानताको सिद्धान्त नेपालमा लिनुपर्छ। यतातिर झुक्ने पहिलो काम नेपाल आर्मीको नेपाल आर्मीको गोप्य षड्यन्त्र रणनीति दिगो रूपमा नेपाल स्वतन्त्र सार्वभौम बनाइराख्ने भने त आर्मी हो। आर्मीको सङ्ख्यामा त्यो अमेरिकाले पैसा दिएर अहिले 5000 हुनुपर्छ, आर्मी खारेज हुनुपर्छ, आर्मीको सेना कटौती गर्नुपर्छ भने आज एमसिसीको समर्थक अमेरिकाले पैसा दिएर जुन बोल्न लागेछ, त्यही अमेरिकाले माओवादी युद्ध भएको नेपालमा आज नेपालको सेना 2 लाख अनिवार्य चाहिन्छ भनेर त्यही अमेरिकाको एक्सपर्टले नेपालमा आएर बनाएछ। त्यो बिर्स्यो अमेरिकाले, जुन बेला जे स्वार्थ पर्छ त्यही भनिरहेछ। 2 लाख सेना नभइकन नेपालमा हुँदैन। नेपालको भू बनोटको आधारमा 2 लाख सेना नेपालमा चाहिन्छ भने अमेरिकन सेनाको एक्सपर्ट नेपालमा आएर रिपोर्ट दिएको, त्यो रिपोर्ट अहिले मन्त्रालयमा छ, अहिले पनि खोजे भेट्टाउन पाइन्छ। अब मेरो भनाइ के हुन्छ भने नेपालमा कति चाहिन्छ भने नेपाल त भयभरका नेपाली चाहिँ आर्मी हुन्, किनभने हामीले चाहिँ अङ्ग्रेजसँग युद्ध गरेर 17 सम्म हाम्रो नेपालको सीमा बढाएर लिएर जाने बेला जुन युद्ध गरे नेपाली आइमै केटाकेटी बिहेङ्गा सबै लडेका हुन्। नेपालको भू बनोटको कारणले गर्दाखेरि यहाँ जति जनता छन् ती सबै जनता चाहिँ सेनाको भूमिकामा रहन्छन्। त्यो चाहिँ हाम्रो स्पिरिट अहिले पनि छ, नेपालीको स्पिरिट त्यो छ। त्यसलाई मर्न नदिनको लागि शाही नेपाली सेनालाई यो चाहिँ फजुल खर्च जुन अहिले सरकारले गरेको छ राजनीतिमा, त्यो फजुल खर्च बन्द गरेर शाही नेपाली सेनालाई नेपाली जनताको कति हुनुपर्छ भन्ने राष्ट्रिय मूलनीति बनाउनु पर्यो। मूलनीतिमा चाहिँ के हुनु पर्यो भने टोटल जनसङ्ख्याको 1% शाही नेपाली सेना जुन छ त्यो सेना नेपाली सेना टोटल जनसङ्ख्याको 1% हुने गरेर दिगो नीति बनाउनुपर्छ। हजुर हजुर। त्यो भनेको 2,90,000 नेपाली सेना हुनुपर्छ। त्यो अमेरिकाले पनि हुनुपर्छ भनेको छ, अब नेपाली एक्सपर्टहरूले पनि हुनुपर्छ भनेको छ। त्यस हिसाबले नेपाली सेनालाई सर्भाइभ गरेर नराख्ने हो भने नेपालको स्वतन्त्र सार्वभौम अस्तित्व रहन गाह्रो छ। अहिलेको समस्या सेनासित, अहिलेको समस्या राष्ट्रिय समस्या योसँग भएको। अब सेनाले गर्नुपर्ने कुराहरूमा चीन जब आयो, चीन आउनुको कारण चीन नेपालमा इन्डियाले जस्तो हस्तक्षेप गरेर नेपालको भूभाग उगट्छु अथवा नेपाल मैले भनेअनुसार शासन गर्न लाएर माइक्रो म्यानेजमेन्ट गर्छु भन्ने धारणाले चीन आएको छैन। आयो भने इन्डियाको कारणले आएको होइन, चीन अमेरिकाको कारणले आयो। अहिले आएको चाहिँ अमेरिकाको कारणले। अमेरिकाले, किनभने अमेरिकन सेना नेपालमा जुन तरिकाबाट पस्यो भने त्यसले चाहिँ कुनै न कुनै रूपमा चाहिँ चाइनाको विरुद्धमा खडा गर्ने हो। चाहे तिब्बती खम्बाला उक्साएर होस्, चाहे सीमा अतिक्रमण गरेर होस्, चाहे माइक्रो म्यानेजमेन्ट गरेर त्यहाँको जासुसी गरेर होस्, चाहे यहाँ चाहिँ एटमिक बमको गोप्य भण्डारण गरेर चीनलाई चाहेको बेला आक्रमण गर्न सक्ने अवस्था होस्, त्यो चीन आएको। नेपालले त असंलग्न तटस्थ परराष्ट्र नीति छोड्नुहुन्न भन्न आएको हो। नेपाल चीन र इन्डियासँग बराबरी व्यवहार गर्नुपर्छ। नेपाल चाहिँ अहिले नाटोको नजिक पुगेको छ, त्यो प्रवृत्ति नेपालले छाड्नुपर्छ। चीनमा मैले बुझेको, म चिनिया अथोरिटीसँग कुरा गरेको छैन, मैले आफ्नो एनालाइसिस गर्दा बुझेको कुरा त्यो हो कि नेपालमा अमेरिकन बेस क्याम्प नरहोस्, त्यो नरहने वातावरण नेपालले बनाओस् भन्ने कुरा चाहिँ चीनको अहिले आएको हो। चीनको गलत नीति न चीनको छ न रुसको छ। रुसले त नेपालको आर्थिक उन्नति अहिले यहाँ माओवादी युद्धको कारणले 100 वर्ष नेपालले पछाडि परेको छ, त्यसलाई चाँडो प्रगति गर्नको लागि 14वटा ठुल्ठुला आयोजना मैले सिद्धिमा गराइदिन्छु भनेर प्रस्ताव समेत पठाइसकेको छ रुसले। रुस नेपालप्रति सकारात्मक भएको, नेपालको भू रणनीति बुझेको मुलुक भएर हो। नत्र त इन्डियाको पछाडि जबसम्म रुस लागेको थियो त्यसबेला नेपाल स्वतन्त्र देशै होइन, नेपाल युएनको मेम्बरै हुन योग्य छैन भनेर भिटो लाउने देश हो नि इन्डियाको पक्षमा रुस त। त्यो चाहिँ अब नेपाल बुझ्यो। त्यो कहिले बुझ्यो? महेन्द्रको पालामा बुझ्यो। महेन्द्र 29-30 दिन रुसमा गएर बसेर यथार्थ कुरा बुझाएपछि बुझेको बुझै छ रुसले। रुसको गतिविधि र चीनको गतिविधि नेपाललाई कमजोर बनाउने, नेपाल स्वतन्त्र सार्वभौम मुलुकबाट चाहिँ अलग हुने अथवा चाहिँ त्यो यो देशमाथि शासन थोपर्ने, त्यो दुईटैमा चाहिँ कम्युनिस्ट, कुनै पनि कम्युनिस्ट कन्ट्री नेपालको विरुद्धमा यसरी खडा भएको छैनन्। गलत बरु के भएछ, नेपालमा कम्युनिस्ट भन्ने नाउँ राखेका
अमेरिकन दलाल इन्डियन दलाल छन्। कम्युनिस्ट नाउँ राखेका इन्डियन दलाल पार्टी छन्, अमेरिकन दलाल पार्टी छन्। अमेरिकन इन्डियन दलालले यो कम्युनिस्ट शब्द या त नेपालका दलले कम्युनिस्ट भन्नेले कम्युनिस्ट शब्द सिक्न पर्यो। यिनीहरू कम्युनिस्ट हुँदै होइनन्, यिनीहरू लुटेरा ठग हुन्। यो नेपालमा कम्युनिस्ट भन्ने झिक्न पर्यो। या त कम्युनिस्टको आचरण गरेर कम्युनिस्ट सिद्धान्त छ शिक्षा स्वास्थ्य खानेपानी ढल निकास बिजुली जनसेवा कानुनी राज्य त्यो कम्युनिस्ट सिद्धान्त अनुसार गर्न पर्यो। यो दुईटा कुरा नेपालका चाहिँ दलले या त कम्युनिस्ट शब्द निकाल्नु, यिनी लुटेरा दलको बरु शब्द राखुन्, या चाहिँ कम्युनिस्ट शब्द राखेर कम्युनिस्ट नीति अँगालुन् र कम्युनिस्ट नीतिको अनुसारको शासन गरून्। त्यसको लागि 18वटा कम्युनिस्ट पार्टी हुन्छन्। 18वटा त प्रो इन्डियन भएर हुन्छ, 18वटा प्रो अमेरिकन भएर हुन्छ। कम्युनिस्ट यति धेरै हुन्छन्। कम्युनिस्टको सिद्धान्त एउटो हुन्छ, समाजवादी एउटो सिद्धान्त हुन्छ। त्यो चाहिँ चिज के भएछ भने तपाईले सोधेका प्रश्नमा यी 18-20वटा हुनेलाई एउटाले अलि छुस्स पैसा दिन्छ, मिसनरीले दिन्छ, एउटा पार्टी खोल्छ, अर्काले छुस्स पैसा दिन्छ, अर्को पार्टी खोल्छ, अर्काले छुस्स एउटा काम गराउनलाई अलिकति पैसा दिन्छ, अर्को पार्टी खोल्छ। कुनै पनि कम्युनिस्ट पार्टी विदेशी पैसा नभइकन चलाएको छैन। सबभन्दा धेरै चाहिँ विदेशी पैसाबाट आएछ। अब नेपाली कांग्रेस त विदेशी पैसाबाट, विदेशी पद्धतिबाट, विदेशी नियत र नीतिबाट आएको पार्टी नै हो। नेपाली कांग्रेसमा त्यसमा राष्ट्रियताको कुनै भर विरोधै छैन। अब यिनीहरू यस अवस्थामा चाहिँ अहिले तपाईले उठाएको प्रश्न अमेरिकाको, इन्डियाको र चीनको रणनीतिक अवस्था र नेपालको चाहिँ आजको अवस्था गम्भीर भएर चाहिँ सोच्ने हो भने नेपालको राष्ट्रिय मूलनीति चाहिन्छ। मूलनीति दुईटा हुनुपर्छ, एउटा चाहिँ सार्वजनिक गर्ने, एउटा गोप्य राख्ने। गोप्य राख्ने नीति नेपालको सेनाले राख्नुपर्छ। नेपालको सेनालाई त्यो गोप्य नीति चाहिँ सेनाले राखेर नेपाललाई अप्ठ्यारो परेका बेला नेपालको ग्रेटर नेपालको कुरादेखि लिएर नेपालको अन्तर्राष्ट्रिय डिप्लोमेसीको कुरादेखि लिएर नेपालमा चाहिँ असंवैधानिक, कानुन विपरीत, अनैतिक, प्राकृतिक नियमको विपरीत हिन्दू राष्ट्र हटाइयो, राज संस्था हटाइयो। राज संस्था चाहिँ कुनै जनता, नेपाली जनताले राज संस्थाको विरोधै नगरेकोमा पैसा खुवाएका एजेन्टले मात्रै विरोध गरेर अहिले त्यो विरोध गरेकालाई सत्तामा जसले लगेर राखे, त्यो सत्तामा लगेर राख्नेहरूले राज संस्था पुनर्स्थापित नहोस् भन्ने चाहनाको लागि जनचाहना यसरी नेपालमा राज संस्था नभइकन यो देश बाँच्दैन। नेपाल स्वतन्त्र सार्वभौम भइरहन सक्दैन। नेपाल आत्मनिर्भर पनि हुन सक्दैन। नेपालले विकास पनि गर्न सक्दैन। राज संस्था अनिवार्य आवश्यकता हो भन्ने एक्सपर्टिजको हिसाबबाट 13 साल 2047 सालसम्म आज 33 वर्षसम्म शासन राजाले छोडेपछि गरेका यिनीहरूको शासन सबै असफल छन्, सबै देशद्रोही छन्, सबै लुटतन्त्रका पक्षमा छन्, गरिब मारा छन्। मान्छे नेपालमा बस्न नसक्ने वातावरण बनाएर विदेशमा लखट्ने वातावरणका छन् र कोही पनि न्याय पाउन सक्ने अवस्था छैन। धान खाने मुसो, चोट पाउने भ्यागुतो। अहिलेको शासन त्यस्तो छ। लुटेराहरूले चाहिँ लुटेर खान्छन्। अनि अपराधी अहिले चाहिँ भएका जुन काण्ड, जुन चाहिँ भ्रष्टाचारका काण्ड, नेपाली नागरिकतालाई भुटानी नागरिक बनाउने काण्ड होस्, या चाहिँ बालुवाटारको जग्गा परिकरणको काण्ड होस्, या चाहिँ 10 वर्ष जनयुद्ध भनेर हत्या हिंसा गरेका काण्ड हुन्, यी अत्यन्त महत्त्वपूर्ण काण्ड जुन चाहिँ षड्यन्त्रात्मक तरिकाबाट यिनीहरूले जानी जानी नियत विष गरेका, मिलीभगतमा गरेका अपराध, ठुल्ठुला अपराध हुन्। जुन अपराधमा निर्दोष तल्ला तहका कर्मचारी, निर्दोष सामान्य मान्छे, त्यो जग्गा किन्ने मान्छेलाई जेलमा हालेछ, जसले नीतिगत निर्णय, सरकारी जग्गालाई नीतिगत निर्णय बनाएर नेपाली नागरिकलाई भुटानी सरानी बनाएर र नेपालमा जानी जानी युद्ध अपराधको पद्धतिबाट नेपाललाई चाहिँ हत्या हिंसा गरेकालाई अब नियतवश यो रोकेर राखेका छन्। अनि जो खास भ्रष्टाचारी हो त्यसलाई उम्काइराखेका छन्। जो चाहिँ जग्गाकै कुरा गर्यो भने जग्गा चाहिँ एउटा मालपोतमा दर्ता भएको सार्वजनिक जग्गामा तपाईले किन्नुस्, मैले किन्छु, कोही मान्छेले किन्यो भने त्यसलाई जेल हाल्ने, त्यो बेच्नलाई अनुमति दिनेलाई चाहिँ छुटकारा दिने नीतिगत निर्णय भनेर राष्ट्रिय मूलनीति नै छैन। त्यसकारण यस्तोलाई समर्थन कसले गर्छ? त्यो अमेरिकाको एमसीसी समर्थकहरूले गर्छ, उनीहरूलाई चाहिँ बचाउँछ, उनीहरू मार्फत काम गराउँछ। यस्तोलाई कसले समर्थन दिन्छ? रले समर्थन दिन्छ, इन्डियन एम्बेसीले संरक्षण दिन्छ। यो र एमसीसी अथवा चाहिँ सिआइएको कुरा के हो भनेदेखि त्यहाँभित्र पनि भ्रष्टाचार छ के
यो लागतमा पैसा चाहिँ उनीहरूले बाँड्ने चाहिँ त्यो पैसा मानौ 1 अरब पैसा नेपालमा बाँड्नलाई इन्डियाबाट भयो भने 50 अरब मात्र यहाँ नेपालमा बाँडा हुन्छ। 50,000 तिनीहरूले खाए खल्टी हाले हुन्छ, किनभने यसको बिल भराइ र अडिट दुवै हुन्न। यस्तो कारणले चाहिँ उनीहरू पनि भ्रष्ट भएका हुनाले भ्रष्ट भएर अमेरिका इन्डिया पनि भ्रष्ट नै भएर यहाँ लगानी गरिरहेछन्। अब यो परिस्थितिमा नेपालको राजनीति अहिले बडो एउटा जटिल अवस्थामा उभिएको भन्ने प्रसङ्ग यहाँले जो उठान गर्नुभयो। अब विशेष गरी त सेनाको प्रसङ्ग, नेपालमा एउटा भरपर्दो बलियो शक्ति दरबार थियो, त्यो दरबारलाई सकाइयो र अहिले सेना टार्गेट छ। कुनै न कुनै रूपमा यो सेना उभिएको कारणले गर्दाखेरि सिआइए र रलाई आफ्नो रणनीति पुरा गर्नको लागि यो बाधक बनिरहेको छ भनेर यहाँले जो प्रसङ्ग उठान गर्नुभयो नि। अब सेनाभित्र पनि एउटा त 2टा गुट त्यहाँ विभाजित छ भनेर भन्नुभयो र सेनालाई अहिलेको चिनिया सेनाको भ्रमणले चाहिँ उनीहरूले सङ्केत गर्न खोजेको विश्वको भू राजनीतिलाई मध्यनजर गरेर जो असंलग्न परराष्ट्र नीति छ त्यसमा तपाईहरु तटस्थ बस्नुस् भन्ने खालको सन्देश दिनको लागि यो चिनिया टोली नेपाल भ्रमणमा छ भनेर यहाँले भन्नुभयो। अब सेनाको प्रसङ्ग उठान गर्दाखेरि इन्डियाका प्रधान सेनापति र नेपालका प्रधान सेनापति एक प्रकारको सांस्कृतिक जो मानार्थ दिने प्रचलन छ। अहिलेका प्रधान सेनापति प्रभुराम शर्मा यो जो अहिलेको विश्वको चाहिने अप्ठ्यारो परिस्थिति भू राजनीतिक परिवेश छ, यो परिस्थितिमा भदौ 7 गते उहाँ इन्डिया जाँदै हुनुहुन्छ। सेना सबभन्दा बढी टार्गेटमा छ भनेर यहाँले भन्नुभयो। सेनाले कस्तो प्रकारको भूमिका खेल्ला, अहिलेको जो परिस्थिति छ उ तटस्थ उभिन सक्ला अथवा के होला? त सेना सकिए त लगभग त्यो एउटा जो बचेको शक्ति नेपालमा छ, नेपाली जनता जुन जगमा उभिएको छ त्यो त सबै समाप्त हुने भयो। कस्तो भूमिका खेल्ला सेनाले अथवा के गर्ला अहिलेको परिप्रेक्ष्यमा के देख्नुहुन्छ? अब सेनाको कुरा पब्लिकसँग सहजै हामी जस्तो मान्छेसँग भेटघाट गरेर सरसल्लाह लिने काम कम गर्छ। सेना चाहिँ जुन बेला पहिलो पटक प्रचण्ड प्रधानमन्त्री भएका थिए त्यसबेला प्रचण्डले सेनालाई खत्म गर्नको निमित्त सेनालाई चाहिँ उनले चलाए भनौँ, चलाए होइन, आक्रमणै गरे भनौँ न। सेनालाई काबुमा राख्ने, सेनालाई प्रहरीको रूपमा चाहिँ लिएर जाने गरेर जुन कार्यवाही भयो, त्यो कार्यवाही भएको बेलामा सेना त्यो दिनदेखि सेना 2 भागमा विभक्त छ। त्यो दिनबाट किनभने त्यसको विकल्पमा जुन सीएनसी बनाउनलाई माओवादीले उठाएको थियो तिमी अहिले बितिसके। त्यो मानसिक रोगी भए उनी, त्यही काण्डदेखि मानसिक रोगी भए, त्यो देखियो र त्यो बेलादेखि माओवादीले सेनालाई चाहिँ 2 भागमा बाँडेको छ। अर्को माओवादीका लडाकुहरू जुन सेनामा मिसाइएका छन् अहिले ती माओवादीका जासुसीकर्ता र भित्र विद्रोहकर्ताको रूपमा त्यहाँ खडा छन्। अब यो चाहिँ पहिलो प्रधानमन्त्री हुने कालदेखि नै सेनामा यतातिर लागेछ। जुन सेना चाहिँ 5000 मा झार्नुपर्छ भन्ने माओवादीको चाहिँ त्यस बेलादेखिको तर्क हो। सेनालाई खत्म गर्नलाई इन्डियाको आदेशमा 5000 चाहिँ सम्म भए हुन्छ भन्ने किसिमको 5000 माओवादीलाई 5000 बनाउन लागेको इन्डियालाई हो, जुन 2007 सालमा 5000 भनेर चाहिँ नेपाली काङ्ग्रेसलाई भनेको थियो। हजुर, नेपाली काङ्ग्रेस र इन्डिया माओवादी अहिले 2टा उग्र राजनीतिक विपरीत दिशाका राजनीतिकर्मी भए पनि त्यो इन्डियाको प्रो इन्डियन हुनलाई नेपाली काङ्ग्रेस र एमाले माओवादी एउटै छन्। नेपाली काङ्ग्रेस र माओवादी एउटै भएको हुनाले त्यो सरकार पनि नेपाली काङ्ग्रेस र माओवादीको इन्डियाले नै बनाइदिएको। त्यसमा अमेरिकाको नि समर्थन छ, 2टा त्यस हिसाबमा। अब यो कुनै संवैधानिक पनि नेपालको राजनीतिमा यो संवैधानिक राजनीति पनि होइन, नेपालको राजनीतिमा यो चाहिँ प्रजातान्त्रिक राजनीति पनि होइन, यो समानताको सिद्धान्त पनि छैन। यहाँ चाहिँ मान्छे लर्ड र सर्भेन्टको रूपमा नेपालमा चाहिँ अहिलेको शासन यी 2टाले सत्तामा बस्नेहरू यो 2टा पार्टीलाई लर्ड बनाएको छ। नेपाली जनतालाई चाहिँ अफ्रिकाबाट लिएर आएको दासको रूपमा जनता दासको रूपमा छन्। जनताको बोली बिक्री हुँदैन। अनि त्यसलाई संरक्षण गर्नको नेपालको मिडियालाई यिनै 2टा देशले मिडिया खरिद गरेका छन्।
यिनीहरूको मिडियामा सम्पूर्ण मिडियामा लगानी छन्। छाटछुटे प्रभाव पर्ने मिडिया मात्रै स्वतन्त्र मिडिया छन्। धेरैजसो मिडिया चाहिँ सानो वा ठुलो यिनीहरूको पैसा खाएर सञ्चालन गरेका छन्। ठुलाले ठुलै खाएछन्, सानाले सानै खाएछन्। यी दुईटाको अवस्थामा चाहिँ आइरहेछ। मिडिया एउटा पेनिट्रेट गर्ने गतिलो कुरा हो। अब यो कुरा चाहिँ तपाईले हामीले बोलेका यी मिडियाका विरुद्धमा बोलेकाले जनताले जति बुझ्छन् त्यसको प्रतिक्रिया हेर्नुभयो भने थाहा हुन्छ। जनताले बुझेका जनताले प्रतिक्रिया सही प्रतिक्रिया दिइरहेको पाउँछु मैले। हजुर हजुर। अब यो अवस्थामा हेर्दाखेरि चाहिँ नेपालको राजनीति अहिले डामाडोल अवस्थामा विदेशी हस्तक्षेपको कारणले धर्म डामाडोल, घर परिवार डामाडोल, अर्थतन्त्र डामाडोल, अनि चरित्र डामाडोल, सामाजिकता डामाडोल, मौलिकताको त्यो डामाडोल हुँदाहुँदै भाषा डामाडोल भएछ। लिङ्ग पुल्लिङ्ग स्त्रीलिङ्ग पनि मेटिसकेको छ। एकवचन र बहुवचन पनि मेटिसकेको छ, भाषा समेत। त्यो भाषा बिगार्नलाई भाषाविदलाई नै यिनी पश्चिमाहरूले पैसा दिएर किनेका छन्। अब कहाँ मात्रै हात हालेको छैन, मैले भनेर यो उदाहरण दिएको भने कहाँ मात्रै हात हालेको छ। जुन चिजले सानो ठुलो प्रभाव पार्छ, जनतालाई बढाउनलाई सजिलो हुन्छ, त्यो कुरा सबै क्षेत्रमा गरेका छन् यी दुईटा शक्तिले। अनि त्यसमा चाहिँ चीन चाहिँ यहाँ आउनुको पछाडि केही पनि होइन। चीनको अमेरिकाको जस्तो भेस्टेड इन्ट्रेस्ट पनि छैन, इन्डियाको जस्तो भेस्टेड इन्ट्रेस्ट पनि छैन। चीन र रसियाको नेपालप्रति सकारात्मक सोच छ। उनीहरूको चाहना नेपालमा इन्डियन आर्मीको प्रभाव नबढोस्, अमेरिकन आर्मीको प्रभाव नबढोस्। नेपालले असंलग्न तटस्थ नीति छोडेर चाहिँ नाटो मेम्बरसिपको पक्षमा चाहिँ गइरहेको छ। यो युक्रेनको घटनापछि अब त्यो चाहिँ नीतिमा समर्थन औपचारिक रूपमा ल्याएको छैन, तर भूमिका त्यस्तो निर्वाह गरिरहेको होइन। औपचारिक रूपमै आयो नि। जब युक्रेनलाई रुसको विरुद्धमा युक्रेनको पक्षमा युएनमा भोट खसालेपछि त औपचारिक भएन, त्यो त औपचारिक भयो नि। जब इन्डियाले त्यो मानेको छैन, इन्डिया तटस्थ बसेको छ। रुसलाई नै हालेन, युक्रेनलाई नै हालेन, इन्डिया तटस्थ बस्छ। जुन तटस्थ मुलुक होइन, नेपाल तटस्थ मुलुक हो राष्ट्रिय मूलनीतिमा। त्यसलाई चाहिँ कति झुक्यो शेरबहादुर भनेदेखि यो त शेरबहादुर व्यक्तिगत पार्टी नेपाली काङ्ग्रेसको कुरा। अब अहिले अन्तर्निहित कुरा चाहिँ प्रचण्ड पनि रहेछ भन्ने कुरा अहिले देखियो। पार्टी भनेको व्यक्ति रहेछ भन्ने देखियो। अब यिनीहरू चाहिँ दुईटाले उहिलेदेखि बेचेर यो देशलाई यो अवस्थामा पुर्याउने षड्यन्त्रमा विदेशीको चलखेल म्याक्सिमम बढाउनुमा नेपालका यी दुईजना एजेन्ट हुन्। यी दुईजनाले नेपालको अस्तित्वलाई समाप्त पार्ने खेल खेलिरहेका छन्। उनीहरू बाँचन्जेलसम्म पनि शासनमा बस्न सक्छन् थाहा छैन। हजुर डाक्टर साहब, हामी अब लगभग कार्यक्रमको अन्त्यतर्फ छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको विषयमा यहाँले जसरी विचार प्रस्तुत गर्नुभयो, अब अहिलेको व्यवस्था, अहिलेको संविधान अथवा यो उनीहरूको भाषामा चाहिँ जो आमूल परिवर्तन भनिन्छ, त्यसको एउटा महत्त्वपूर्ण पात्र, महत्त्वपूर्ण व्यक्ति त्यति बेलाका सुप्रिम कमान्डर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल, उहाँकै नेतृत्वमा यो परिवर्तन आएको हो भनेर भनिन्छ र प्रधानमन्त्री दाहालले बेला बेलामा दाबी पनि गर्नुहुन्छ। अब प्रधानमन्त्री दाहाल अहिलेको यो विश्वको एउटा जटिल भूराजनीतिक परिस्थितिमा उहाँ भदौ 30 गते अमेरिका जाँदै हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी बन्नको लागि अमेरिका जाँदै हुनुहुन्छ र उतैबाट फेरि नेपाल नफर्किकन चीन पनि जाँदै हुनुहुन्छ। उहाँको अमेरिका भ्रमणको उद्देश्य के हो, किन जाँदै हुनुहुन्छ, त्यसले आगामी दिनमा नेपालमा कस्तो प्रकारको असर गर्छ? अब पहिलो कुरा तपाईँको यो प्रश्नमा पुष्पकमलको नाउँ लिनुभयो भने पिन नभएको लोटा हो क्या, अनि माथि टाउको नभएको, बिर्को नभएको लोटा हो। बुद्धि पनि उनको टोटल भूमिगत भएदेखिको आजसम्मको कुरालाई, उनका भाषणलाई, उनका बोली, उनको काम गराइ चरित्रलाई हेऱ्यो भने सिल्लट मान्छेले गर्ने कुरा मात्रै गरेको छ। त्यस हुनाले पुष्पकमललाई महत्त्व दिएर पुष्पकमल एज ए म्यान शेरबहादुर देउवा जतिको पनि छैन। सबभन्दा खराब शेरबहादुर देउवा, त्यति पनि पुष्पकमल छैन। सिद्धान्त नै छैन, सिद्धान्त छैन। माओवादी एउटा पार्टीको नाउँ झुडाउँदैमा माओवादी हुन्छ भन्ने कुरा होइन कि। त्यो त माओवादी भन्ने शब्द त के हो भन्दाखेरि चाहिँ
कान नसुन्ने बहिरो मान्छेको नाउँ कर्णबहादुर, आँखा नदेख्ने अन्धो मान्छेको नाउँ नयनबहादुर भए जस्तै प्रचण्डको माओवादी शब्द राखेको पार्टी त्यस्तै हो। उसको चाहिँ कुनै सिद्धान्त बौद्धिक मान्छे भए 33 वर्षभित्र देश बनाउनलाई चाहिँ कायापलट गरेर चीनभन्दा अगाडि जान सक्ने वातावरण नेपालमा थियो। एउटा डरलाग्दो विषय चाहिँ अब उनले गएर अमेरिकामा कुनै त्यस्तो भित्री सहमति पो गर्ने हुन् कि उनको विचार विवेक कुनै पार्टीगत सिद्धान्त त्यस्तो देखिएन र उनी अमेरिका निकट जस्तो पछिल्लो घटनाक्रमले उनको व्यवहारले एमसीसी जसरी अनुमोदन भयो ती सबै घटनाक्रमलाई हेर्दाखेरि र हिजोको दिनमा माओवादी जनयुद्ध हुँदै गर्दा पनि त्यसमा प्रत्यक्ष रूपमा इन्डियाले स्थान दिए तापनि त्यसको पछाडि अमेरिकन रहेको भन्ने कुराहरू त अहिले पुष्टि भइरहेका छन्। यो परिप्रेक्ष्यमा चाहिँ प्रचण्ड अमेरिका जाँदाखेरि नेपालमा त्यस्तो धेरै ठुलो अप्ठ्यारो परिस्थिति आउने हो कि भनेर चिन्ताको विषय चाहिँ यसरी व्यक्त भइरहेको छ। त्यो त आइसक्यो नि, अब के बाँकी रहेछ र? एमसीसीमा चाहिँ प्रचण्डले पास गरेर प्रचण्डलाई अमेरिकाले जुन टेरोरिजमको ट्याग अमेरिकाले झिकेको छैन, अमेरिकाले के झिक्दियो भने हामीले भनेको खुरखुरु मान तँलाई अमेरिकामा आउँदाखेरि जेल हाल्न नपर्ने बनाइदिन्छु, त्यही नै बनाइदियो। अमेरिका बाहेक उनी संसारको सबै मुलुकमा त जान सक्दैनन्। जुन मुलुकले जेल हाल्न मुक्त गर्नलाई दिन्छ, अहिले 3टा मुलुकमा गए उनी। इटलीमा गए, मध्यपूर्वमा गए अनि अमेरिकामा गए। अब अरू देशमा संसारका सबै देशमा जाउन् त, त्यो जाने आँट त छैन। त्यो चाहिँ अमेरिकाले त्यो घाँटीमा पासो हालेर पासोको बल्छी हातमा लिएको छ, हातमा लिएर भने जस्तो गरेको छ ताकि चीनले बल्छी हालेन। चीनले बल्छी नहालेको हुनाले चाहिँ सुरुमा म कम्युनिस्ट हुँ, म एन्टी इन्डियन हुँ, प्रो चाइनिज हुँ, माओवादीको पक्षधर हुँ, माओवादीको मेरो गुरु हो भन्ने वातावरण त पहिलो ओलम्पिक खेल भएर एयरपोर्टमा जाँदा बोलेको र आउँदा बोलेको पागलपनको कुरालाई चाहिँ विश्लेषण गर्यो भने त्यति पर्याप्त छ। त्योभन्दा बढ्ता उसको बौद्धिकता कति छ र उसको आँट साहस कति छ भन्ने थाहा छैन। त्यो पातको साँगु बनाएर तरिरहेछ कि अहिले चाहिँ यो सबै कुरामा। देशको माया त शून्य भएको मान्छे हो नि यिनीहरू। कम्युनिस्टहरू चाहिँ माओवादीको त लुटेर खाने प्रवृत्ति बाहेक अरूको केही पनि छैन। देशको माया शून्य छैन। यिनीहरूले चाहिँ गएर सुन तस्कर गरेर खाने, काठ तस्कर गरेर खाने, वन मासेर खाने, जडीबुटी बेचेर खाने, नेपालीलाई विदेशमा लगेर बेच्ने कम्पनीबाट पैसा खाने, लुटेको पैसाले यहाँ डिपार्टमेन्टल स्टोर खोल्ने, स्टोर खोलेका मान्छेबाट पैसा लुटे खाएको खाइ गर्ने। अब यो किसिमको प्रवृत्ति भएका मान्छे देशको माया हुन्छ भनेर कसैले कल्पना गर्न सकिन्छ? यो मान्छेबाट कमसेकम त्यहाँ माओवादीका मध्ये केही असल होलान् मान्छे बाध्यतावश बसेका हुन्। कमसेकम प्रचण्डको हातबाट केही पनि हुन्न, झिगा पनि मर्दैन, केही पनि हुन्न। जनताले दुःख पाउने, सताइने, हैरान गर्ने, अन्याय पाउने कुरा बाहेक अरू केही हुन्न। अब उदाहरणको लागि अहिले आएर यत्रो चाहिँ बालुवाटार जग्गाको काण्डको यत्रो कुरा भएछ। जग्गा बेच्ने, सरकारी सार्वजनिक जग्गा बेच्ने बाबुराम भट्टराई र माधव नेपाल मात्रै हुन्। अनि त्यसपछिको चाहिँ त्यस्तो बेच्न हुँदैन यो जग्गा भनेर नभन्ने मुख्य सचिव त्यस बेलाको बाबुरामको पालाको मुख्य सचिव पौडेल हुन्, जसले गर्न हुन्न नभनिकन जे विधान आयो थियो मैले सदर गरेर क्याबिनेटमा पठाइदिएँ भनेका छन्। यदि कुनै अपराधी हुन् भने 2टा प्रधानमन्त्री 1 नम्बर अपराधी हुन्, नीतिगत निर्णय भनेर उनीहरूले राखे। दोस्रो अपराधी अख्तियार दुरुपयोग आयोगले जे निर्णय गर्यो प्रधानमन्त्रीमाथि चाहिँ उ गर्न मिल्दैन, यो त नीतिगत निर्णय हो भनेर गलत व्याख्या गर्यो त्यो अख्तियार दुरुपयोग। किनभने यिनका पाकेटबाट जन्मेका थिए अख्तियार दुरुपयोग। अहिले संविधान अनुसार खल्टीका मान्छे हाल्ने छ अख्तियार दुरुपयोग। राष्ट्रप्रेमी मान्छे होइन, दलाली गर्ने मान्छे मात्रै अख्तियारमा पर्छ, अख्तियारमा बसेको हुन्छ। न्याय सेवामा पनि दलाली गर्ने मान्छे त न्याय सेवामा जान्छ। एउटा दुईटा राष्ट्रप्रेम भएकाले एउटा दुईटा निर्णय राम्रो गरेको छ। जसरी अहिलेको न्यायालयमा चाहिँ एउटा न्यायाधीशले प्रचण्डमाथि मुद्दा चल्नुपर्छ निर्णय गरे, प्रचण्डले रोकेर रोकिएको छ। त्यो रोकिनु गलत हो, गर्नुपर्छ भन्ने न्यायाधीशले एउटा सही काम गर्यो। अहिले न्यायाधीशले सही काम के गर्यो भनेदेखि यसमा प्रधानमन्त्रीहरूलाई पनि दायरामा ल्याउनुपर्छ भनेर जुन निर्णय गर्यो त्यो असल निर्णय हो, जो अनुसार यहाँ गएछ। तर त्यसलाई मिनिमाइज गर्ने कुराको रणनीति यही प्रचण्डले खेलिरहेछ। माधव नेपाललाई जोगाउने, बाबुराम भट्टराईलाई जोगाउने। जबकि कल्प्रिट तिनीहरू 2 जना मात्रै हुन्।
नीतिगत निर्णय गर्न पाइन्छ, नेपाल बेच्ने निर्णय गर्न पाइन्छ, सार्वजनिक जग्गा बेच्ने निर्णय गर्न पाइन्छ, नेपाल देशको भूमिलाई सार्वजनिक भूमिलाई बेच्ने निर्णय गर्न पाइन्छ। भोलि टुणीखेल बेच्छन् यिनीहरूले, भोलि पशुपतिनाथको मन्दिर बेच्छन् यिनीहरूले, त्यो बेच्न पाइन्छ? ती त खुलेआम लेबाइलले पनि थाहा पाउने अपराधी हुन् नि, राष्ट्रको सम्पत्तिलाई राष्ट्रको किसिमको बेच्नेलाई। त्यसमा पनि बाबुरामले त त्यो हुँदै नभएको गुठी, काल्पनिक गुठी खडा गरेर, हुँदै नभएको मोही खडा गरेर, हुँदै नभएको गुठीको मान्छे बनाएर अनि बेच्या छ। पैसा उसले मैले खाएको छैन, खाएको प्रमाण छैन, त्यसकारण म निर्दोष छु भनेर भन्न पाइन्छ? यो चाहिँ पौडेलले हिजो दिएको बयानमा मैले हेरेँ, जुन त्यस बेलाको मुख्य सचिवको भूमिका नै पौडेललाई थाहा रहन्छ। मुख्य सचिवले कानुन सङ्गत छ कि छैन, राष्ट्रिय नीति अनुसार छ कि छैन, संविधान सङ्गत छ कि छैन, नियम सङ्गत छ कि छैन भनेर जे चाहिँ त्यो चाहिँ भूमि सुधारको सचिवले जसलाई अहिले पक्रेर हालेको छ त्यो सचिव पनि दोषी छैन वास्तवमा। त्यो सचिवलाई निर्देशन बमोजिम लेखेको छ उसले, निर्देशन दिने त बाबुराम नै हो, निर्देशन दिने त उनै हो नि। निर्देशन दिनेले दिए अनुसार लेखेको अवस्थामा चाहिँ दोषी नभएको त्यसलाई पक्राउने। यदि दोषी छ भने नेक्स्ट टु दुईटा प्रधानमन्त्रीपट्टि कुनै दोषी छ भने त्यो दोषी पौडेल हो, मुख्य सचिव हो। मुख्य सचिव किन दोषी हो भने मुख्य सचिव भने पर्मानेन्ट गभर्मेन्टको प्रधानमन्त्री हो, त्यो निजामती सेवाको। त्यसले चाहिँ कानुन ऐन विपरीत राष्ट्रको जो संरक्षण गर्ने सबै, जसरी बागमती सभ्यता जोगाउनुपर्छ भनेर उसले बागमती क्लिनिङ अभियान त्यो पौडेलले जुन गरे त्यो राम्रो कुरा हो। चीनमा राजदूत भएर जाँदा पनि राम्रो कुरा गरे, त्यो राम्रो कुरालाई राम्रो कुरा। तर त्यो राम्रो कुरा गरे भनेर यो चाहिँ बालुवाटारको कुरालाई चाहिँ जस्तो आयो त्यस्तै मैले सदर भनेर लेख्ने बित्तिकै अपराधी भए नि। त्यो चाहिँ लीलामणि पौडेलको यो अभियानमा अख्तियार नरम भएर मैले केही गरेको छैन भने त बाबुरामले पनि मैले खाएको छैन भनेको छ, त्यो माधव नेपालले पनि मैले खाएको छैन भनेको छ। अपराध त खाछ भन्ने कुराको होइन नि। अपराध त निर्णय गरेर सरकारी जग्गा सार्वजनिक जग्गा बिक्री गर्ने व्यक्तिलाई बिक्री गर्ने भनेर जुन निर्णय गरेको छ त्यो पनि सिन्कीको दाममा बेचेको छ, सस्तोमा। त्यो निर्णय जुन क्याबिनेट निर्णय गर्यो त्यो पो अपराध हो त। त्यो अपराध राष्ट्रद्रोहको अपराध हो, राष्ट्र विप्लवको अपराध हो। हत्या, नेपालमा मान्छे हत्याभन्दा ठुलो राष्ट्र हत्या गरेको अपराध हो। त्यो चिजलाई छोडेर चाहिँ काम गर्ने खास अपराधी चाहिँ अरू सबै छोडिदियो हुन्छ। जग्गा किन्ने मान्छे के दोष, कसले हेरेर थाहा पाउँछ? अनि किन्ने मान्छेको पैसा जफत गर्न पनि पाइँदैन। निर्दोष मान्छेले जग्गा सस्तोमा पायो किन्यो अथवा चलन चल्तीको दाममा किन्यो, किन्ने मान्छेको दोष हुन्छ। मालपोतमा चाहिँ रिकर्ड तयार छ, कसै मान्छेको नाउँमा छ, त्यो जग्गा किन्यो भने त्यो मान्छेले ल्याएको छ भने त्यो न्याय हो, कुन मानवीय न्यायसङ्गत कुरा हो त्यो? तपाईँले दुधमा विषाक्त हालेर चाहिँ डेरीले दुधमा विष विषाक्त कुराहरू मिसाएर चाहिँ दुध बेच्यो, अनि दुध बेच्ने मान्छेलाई जुन पसलमा दुध बेच्छ नि त्यो बेच्ने मान्छेलाई लगेर जेल हाले जस्तै हो नि। यिनीहरूको निर्णय त यो प्लास्टिकको थैला जुन छन् नि, थैला उत्पादन गर्न पाउने, थैला घरमा लगेर बेच्ने, ठेली बेच्नेले बेच्न पाउने, अनि पसलले पनि थैला बेच्न पाउने प्लास्टिकको थैला। अनि प्लास्टिकको थैला बोकेर गयो भने नगरपालिकाले 500 रुपियाँ 5000 रुपियाँ जरिवाना गर्ने, दण्ड उपभोक्तालाई गर्ने। त्यो न्याय जुन चाहिँ यो देशमा चाहिँ यो साम्यवादी प्रचण्डको शासनमा भयो त्यस्तै न्याय हो अहिलेको यो चाहिँ बालुवाटारको जग्गा केस अथवा चाहिँ 3टा केस सिरियस केस हुन्। बालुवाटारका जग्गामा अन्याय गरेको छ, सबैलाई न्याय दिनुपर्ने मान्छेलाई अन्याय गरेको छ, जेल हाल्नुपर्ने मान्छेलाई छुटकारा दिएको छ। एउटा यो बालुवाटार केस, अर्को चाहिँ नेपालले गर्नै नहुने क्याबिनेटको स्तरको मान्छेले, मन्त्री स्तरको मान्छेले चाहिँ नेपाली नागरिकलाई विदेशी नागरिक बनाएर पैसा खाएर बेच्ने चाहिँ जुन काम गर्यो त्यो ठुलो अपराध हो, ठुलो विप्लवको अपराध हो। नेपालमा त्योभन्दा ठुलो अपराध अर्को हुन सक्दैन। तेस्रो चाहिँ युद्धै गर्न नपर्ने अवस्थामा जनयुद्ध भनेर नाउँ दिएर विदेशीको पैसामा विदेशीको लागि युद्ध जुन गर्यो त्यो युद्ध अपराधलाई आजसम्म 33 वर्षौँसम्म चाहिँ त्यसको कारबाही नगरेर जुन राखेको छ, पेन्डुलम गरेर राखेको छ, यो 3वटा देशद्रोहीका
ठुला चाहिँ देशद्रोही अपराधका कुराहरू हुन्। यी अपराधका कुरालाई चाहिँ नेपाली जनतालाई बुझाउन जरुरी छ। जनता नजाइकन अरू कसैले त्यही कारबाही गर्न सक्दैन। जनताले बुझेकै छैन, त्यत्तिकै बुझ्ने जनतालाई अलिकति यी मिसनरिजहरू रका सिआइएका पैसा चाहिँ अलिकति बाँडेर आफै त्यस्तो आवाज उठाउने मान्छेलाई, राष्ट्रवादीलाई पैसा बाँडेर फेरि ठिम्की लगाइदिने, त्यो पनि भएन भने नचाहिने मुद्दा लगाइदिएर जेल हालिदिने, कोचिदिने। जसरी सांसद, नेपाली काङ्ग्रेस सांसदले सही कुरा बोल्दाखेरि त्यो शर्मालाई, सुनिल शर्मालाई कारबाही गर्यो। सुनिल शर्माले अन्यायको रूपमा चाहिँ त्यहाँ भोग गर्यो। त्यो अनैतिक सांसदलाई त गर्छ भने तपाईँ हामीलाई नगर्ने त कुरै छैन। हस् डाक्टर साहब, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण विषय विचार र समयको लागि म धेरै धेरै आभार प्रकट गर्दछु। धन्यवाद यहाँलाई पनि। नेपाली जनतालाई अलि सचेत बनाउने कुरामा चाहिँ अलिकति सत्य कुरा बोल्ने जुन वातावरण बनाउनु भयो त्यसको लागि म पनि धन्यवाद दिन्छु। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।